ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities. विगतमा दुई पटकसम्म सात दलका कारणले संविधान सभाको निर्वाचन सरेको स्वीकार्दै सात दलका शीर्ष नेताहरूले आज राजधानीमा संयुक्त आमसभा मार्फत चैत 28 गते निर्वाचन सम्पन्न गर्ने संकल्प गरेका छन्। आजको संयुक्त आमसभालाई सात दलकै शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। आमसभालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले गणतन्त्रको स्थापना गरी राजतन्त्रलाई विदा गर्न चाहेकोले आफूहरूमाथि शङ्का नगर्न आग्रह गर्नुभयो। साथै यसका लागि निर्वाचन अपरिहार्य भएको उहाँको धारणा थियो। हाम्रो पार्टीले गणतन्त्र पास गरिसक्यो, गणतन्त्र पनि आयो आयो हामी थाहै छ तपाईँहरूलाई। हामी सात सालदेखि राजाले हामीले मानेका हौ, 47 साल पनि मान्यौँ। राजाले 50% जानै चाहेन, त्यस कारण राजालाई पाइलाई गर्यो उहाँले। त्यसमा चिन्ता गर्ने कामै छैन। नेपाली जनता संविधान सभाको चुनाव चाहन्छन्, आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउन चाहन्छन्। त्यसमा कसै ताकतले पनि सक्दैन। त्यसै गरी नेकपा एमालेका महासचिव माधव कुमार नेपालले नेपाली जनताले संविधान सभाको निर्वाचन मार्फत गणतन्त्रको स्थापना गर्न चाहेकाले कुनै पनि दलका जिम्मेवार नेताले राजतन्त्रका पक्षमा वकालत गर्न नहुने बताउनुभयो। साथै उहाँले यस्ता अभिव्यक्ति दिनेलाई सम्बन्धित पार्टीले कारवाही गर्नुपर्नेमा जोड दिनुभयो। कुनै यस्ता अभिव्यक्तिहरू कसैमा आउनु हुँदैन जसले भएको समझदारीमा प्रतिकूल असर पारोस्, समझदारी विपरीत कसैबाट काम हुन सकोस्, अनि संविधान सभाको चुनावमा समस्या खडा गर्ने काम पनि हुन जाओस्। त्यस हुनाले पनि यो चुनाव जुन एउटा एक युगमा एक दिन आए जस्तै यो चुनाव सात वर्षमा नयाँ युगको सुरुवात गर्ने एउटा महान अवसर भएको हुनाले पनि यसलाई रोक्नका लागि विभिन्न पक्षहरूले भित्र बसेर षड्यन्त्र गर्न सक्छन्, अनि अनेक बहानाहरू अगाडि सार्न सक्छन्, अनि चुनावमा आफूले सोचे जस्तो परिणाम आउँदैन भनेर खुट्टा कमाउने प्रवृत्ति देखिन सक्दछ। सोही कार्यक्रममा नेकपा माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो पार्टी निर्वाचनको तयारीमा जुटेको अवस्थामा प्रधान सेनापतिले सेना समाधानका कुरा निकालेर माओवादीलाई उत्तेजित पार्ने कोसिस गरेकोमा खेद प्रकट गर्नुभयो। भर्खरै मात्र नियुक्त हुनुभएकी मन्त्री सुजाता कोइरालाले राजतन्त्रका पक्षमा अभिव्यक्ति दिएकोमा काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले सभालाई सम्बोधन गर्दै गर्दा केही बेर नाराबाजी गर्दै आक्रोशित भिडले नेपाली काङ्ग्रेसको झण्डा समेत जलाएका थिए। सञ्जीव बगाले ANA.com.np।